धेरै मिठो कि थोरै समोसा चाहिँ कसलाई मन पर्छ भन्नु होला है कमेन्टमा गरिदिनु ल ल मिलाएर दिनु झरेको अङ्गुर देऊ भाइ झरेको गरिबु मैं गरीब हूँ। हेलो नमस्ते लसो फ्याफुल्ला हजुरहरु सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु फेरि पनि हजुरहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ अनि कसले लाइक गर्नु भएको छैन लाइक गरिदिनु अनि सब्स्क्राइब पनि गरिदिनु होला र म चाहिँ आज बाबुको रिजल्ट छ अनि स्कुलमा रिजल्ट लिन जान निस्कँदैछु रिजल्ट लिन जाँदैछु अनि रिजल्ट लिएर आएर चाहिँ कस्तो भएछ पास भयो कि फेल भयो के भयो हजुरहरूलाई बताउने नै छु हस् त अहिलेलाई 250 230 आमा सबले लिने हाम्रो हालो त आमा केरा त छिकेर खायो केरा चोरेर एउटा दिए पनि हुन्छ अब ल अङ्गुर लिनु भयो आउनु रे कि मिलाएर दिन्छ नि भिडियो झरेको अङ्गुर देऊ भाइ झरेको सिङ्गो त खानु सक्दैन गरिबमा झरेको मिलाएर देऊ न त भइहाल्छ कति रे केजीको झरेको छैन बाबु ल ल न नानी कति रुपियाँ हो भन आमा केरा मिठो छ महँगो खाएर मिठो छ धेरै मिठो कि थोरै धेरै भने मिलाएर देऊ न मिलाएर ल देऊ न भाइ तिमीलाई मर्का पार्दिन म पनि मर्कै नपरोस् कसरी रे त्यो मेवा कति हो भाइ एक दर्जन एउटा बच्चा बच्चीको लागि भैयाले भाउ घटाउँदैन रहेछ हाम्रो यहाँ बहिनीले दिने भन्नुभएको थियो के गर्नु ल मिलाएर दिनु त कसरी त्यो दर्जनको 150 रे एकदम राम्रो हो ल लिनु लिनु हाम्रो घर दुःख खाने मान्छेलाई कसले कति रुपियाँ भन त सत्य कुरा गर्छ अब पत्रकार 130 सबैको 150 लिनु न भने मिलाएर दिनु ल अङ्गुर 4-5 हालिदेऊ मिलाएर देऊ सापो नापो कति ल भाइ गर नानी हामी जाने कहाँ से ल्याउने त भन्यो त भैया ल आज म चाहिँ रिजल्ट लिन गएको थियो यो बच्चाहरूको अनि रिजल्ट लिएर पनि आएँ यहाँनिर शीतल तापेर बसिरहेको छु अनि हाम्रो नानी र बाबु चाहिँ जेस राम्रो मार्क्स ल्याएछ एउटा क्लासको फर्स्ट भएछ एउटा क्लासको थर्ड भएछ अनि ल हजुरहरू यिनीहरूसँग रूबरू गराउनु पर्यो नमस्ते थ्याङ्क्यु ल कङ्ग्रेचुलेसन हाम्रो भरोसालाई थर्ड भएकोमा अनि उसले चाहिँ अहिले पहिलाको भन्दा धेरै इम्प्रुभ गरेछ होइन त कतिको इम्प्रुभ गर्यो तिमीले 6% बढी पहिलाको भन्दा भनेपछि धेरै आएछ त होइन त ल अनि कस्तो भइरहेछ खुसी भइरहेछ कि के भइरहेछ भेरी भेरी एक्साइटेड ल भेरी भेरी एक्साइटेड रे भरोसा चाहिँ धेरै मख पर्नु भएको छ उहाँ चाहिँ आज छोरीले थर्ड ल्यायो भनेर कस्तो लागिरहेको छ भन्नु त धेरै खुसी लागेको छ हो अनि अब लड्डुहरू खुवाउने होला नि त खुसी भएको उपलक्ष्यमा लड्डु घर लिएर यसको अर्डर घर बेसी आउँछ अनि पहिलाको भन्दा कतिको राम्रो गर्यो त नानीले धेरै राम्रो धेरै राम्रो भनेपछि धेरै खुसी हुनुहुन्छ हजुरको परिचय दिनु न त मेरो नाम भरत प्रधान घर चाहिँ धन हो अहिले चाहिँ काठमाडौँ कन्याकुमारी ए अहिले चाहिँ रिजल्ट लिएर आउनु हुँदै है हजुर
रिजल पनि त्यहाँ हातमा देखाइदिन्छ हातमा लिइरहनु भएको छ उहाँले चाहिँ यिनीहरूले चाहिँ राम्रो मार्क्स ल्याएछ अनि त्यही कारणले गर्दा ऊ खुसी छ यिनीहरू आज धेरै खुसी छ अनि यहाँनिर उफ्रिरहेछ यिनीहरू खुसी भएर भेजको लागि चाहिँ के धेरै प्रोटिन होइन भेजको लागि चाहिँ धेरै प्रोटिन हुने यो जिम गर्नेहरूले चाहिँ यही खान्छ होइन त ल ल ल लिएर नि आयो अब चाहिँ खाँदा खानु पर्यो यो चाहिँ टमाटरको अचार हो टमाटरको अचारमा समोसा चाहिँ को कोलाई मनपर्छ भन्नु होला है कमेन्टमा अचारसँग खाएको मिठो रहेछ मिठो छ समोसा अचार कसलाई मनपर्छ मन पर्दैन कमेन्टमा गएर भन्नु होला है त अहिले एकछिनमा भेट पाउँला अनि हजुरहरूलाई चाहिँ आज मेरो करेसा बारी पनि देखाउँछु कि के हो खुर्सानी त यत्रो यत्रो भएर भर्खर यो पोहोरको हो यो चाहिँ पोहोर त मजाले फलेको थियो अस्तिनेको सालमा अहिले चाहिँ त्यति राम्रो छैन यहाँ तलै साग ए यो चाहिँ सागहरू हो करेसा बारीमा करेसा बारीतिर गइरहेको छु म चाहिँ आमा यो सिमीको त भाँगाहरू यस्तो मजाले भारेछ सिमीको बोट चाहिँ यत्रो सानो भएछ ठुलो बढ्दै आएको छ यो चाहिँ उतातिर बारतिर बाहिर गयो भने चाहिँ सबै हो होला भनेर मैले चाहिँ यसरी सागसाग लाएर यस्तो गरेर रोपिदिएको छु हजुरहरू ओहो त्यति राम्रो चाहिँ भएको छैन ल यसरी बेर्दियो भने चाहिँ मजाले हुन्छ त्यही भएर बेर्दिएर राखेको छु जो ठिकै भएको छ यो चाहिँ मेरो घरकै करेसा बारी हो क्रेटहरू ल्याएर मजाले करेसा बारी बनाएको छु जे होस् अलिअलि चाहिँ मैले सानो ल्याएर रोपिदिएको अहिले त एकदम ठुलो भएको छ यो चाहिँ सिउँडी काँडा हो कान पनि छेर्न मिल्छ अनि यसले चाहिँ घरको एकदम सुरक्षा हुन्छ अरे घरमा नराम्रो नजरहरू अनि हरेक चटकनीहरू हान्छ नि त्यस्तोबाट जोगिन्छ अरे सबैजनाले रोप्नु होला है यो चाहिँ घरमा आन्टी लुगा धुनु कहाँ धुन्छ मेरो हात दुखेछ ए अन्त हात दुखे मान्छेले सक्दैन नि किन पाल्टी पखालेर अनि हात दुखे त किन पखाल्नु त बाल्टिन दिनु पर्यो नि अर्काको बाल्टिन मागेर ल्याएर ए अर्काको हो त्यो हाम्रो यो आन्टी चाहिँ हात काटेको रहेछ बिचरा अनि लुगा धुनु सक्दैन भनेर धुनु लागिरहेको रहेछ तै पनि गाह्रो छ हो गाह्रो धेरै गाह्रो होइन आन्टी भने एउटा तुलसीको पात चाहिँ म त
त्यतिकै पनि यसो छपाउँछु किनभने यो तुलसीको पातले चाहिँ कोरोना सबै भगाउँछ अरे अहिले फेरि चौथो लहरको कोरोना आएर भन्छ हाम्रो चाहिँ यहाँ तुलसीको बोट चौथो लहर कोरोना आइरहेछ अरे त भन्छन् मान्छे मान्छे बेलामा आएको आएकै हुन्छ ल यो लुगा धुन्लाइरहेछ यहाँ आन्टी यो चाहिँ के हो प्रतिमा कहाँ गयो लुगा लो लुगाले प्रतिमालाई हेरिरहेछ यहाँ ए लुगाले बोलाइरहेछ यहाँ हाम्रो प्रतिमा भित्र छ अनि यहाँ लुगा चाहिँ लुगाले बोलाइरहेछ भनेदेखि आउने रे हो लुगा धुनलाई हाम्रो यहाँ चाहिँ फुल रातो रातो फुल छ रातो ओ सेतोमा पनि छ है फुलहरू चाहिँ हेर्नु ल सेतो रातो घिउकुमारी कसले चिन्नुहुन्छ यो चाहिँ घिउकुमारी हो यो चाहिँ धेरै चिजको दबाई हुन्छ ल यसलाई चाहिँ के बिरुवा भन्छ हामीले चाहिँ स्नेक प्लान्ट भन्छ तपाईँहरूले के भन्छ भन्नु होला है त यसको पनि नाम के हो आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला अनि राम्रो नराम्रो के कस्तो लाग्यो सल्लाह सुझाव मेरो कमेन्टमा गएर दिनुहोला आजलाई यति नै हस्त फेरि अर्को भिडियोमा भेट हुने नै छौँ बाई शुभ दिन फेरि भेटौँला है त